बान्द्रा भर्ली सिलिङ नयाँ फुल जुन हाम्रो यहाँ देखिएको छ मुम्बईमा बनेको भर्खरै धेरै समय भएको रहेछ। त्यहाँबाट हामी भर्खरै टोल गेटबाट टोल पेमेन्ट गरेर हिँडिसक्यौँ। अब त्यही फुल मार्फत हामी बान्द्रातर्फ जाँदैछौँ भर्लीबाट। अत्यन्तै राम्रो दृश्य देखिँदैछ अब चाँडै नै। हाम्रो जुन प्रत्यक्ष अनुभव गरिरहेछ त्यो अत्यन्तै रमाइलो खालको छ, तपाईँहरूलाई हामी देखाउन सक्छौँ अब चाँडै नै। अबको केही बेरमा हामी त्यो पुलमा फोकस गर्ने गर्छौँ। माथि आइसकेछौँ पुलमाथि है, लाएर सेतापट्टि पुरै समुद्र छ, एउटा समुद्रको एउटा छेउबाट अर्को छेउमा जानको लागि बनाइएको ब्रिज रहेछ यो। यसले गर्दा धेरै ट्राफिक जामलाई कन्ट्रोल गर्ने रहेछ। उताबाट जाने हो भने ट्राफिक धेरै पर्ने, यो पुल प्रयोग गर्दा 5 मिनटमा हामी त्यो घन्टौँ लाग्ने ट्राफिकलाई कम गर्न सक्ने रहेछ। यो लाइनस अहिले हामी बान्द्रा भर्ली सिलिङमा चाहिँ हिँडिरहेका छौँ। यो अत्यन्त अझ यो रातिको समयमा यसको लाइट जुन जल्छ यहाँ त्यसले रोमाञ्चक दृश्य देखाउने रहेछ भन्ने हामीले सुन्यौँ। मिलेसम्म साँझ हामीले यो बाटो फर्किँदाखेरि फेरि पनि म देखाउने प्रयास गर्नेछु। उतापट्टि पुरै समुद्र रहेको छ, हेर्नुहोस् यत्रो ठुलो एरिया, हेर्दा आहा छुट्टै महसुस हुने खालको रहेछ। यताउता हामी देख्न सक्छौँ ठुला ठुला घरहरू, जुन अग्ला बिल्डिङहरू, र त्यसैको तलपट्टि समुद्र देख्न सकिन्छ भने यसको तल अहिले हामी समुद्र माथि यो पुल हिँडिरहेका छौँ। त्यो यसले पनि समयको बचत साथसाथै यो रोमाञ्चक दृश्य अवलोकन गर्ने मौका पनि मिल्ने रहेछ। यो शिव लिङ्क जुन बनेको छ दुईवटा छेउबाट, बान्द्रा र भर्ली भन्ने दुईवटा मुम्बईभित्र रहेका छुट्टा छुट्टै ठाउँहरूबाट शिव लिङ्क गरेर यसरी सर्टकट बाटो बनाइएको देख्न सकिन्छ। हामी यो समुद्रको तल बोटहरू थुप्रै देख्न सकिन्छ, यसरी हेर्दा देखिरहेको छ तर क्यामराको यहाँ देखाउन सकिनँ। पारिपट्टि हामी देख्न सक्छौँ ठुला ठुला बिल्डिङहरू, अग्ला बिल्डिङहरू, अत्यन्त रमणीय दृश्य छ। हामी यस्तो अवलोकन गर्दा छुट्टै महसुस भइरहेछ। हेर्नुहोस् स्लमडग एरिया जस्तो देख्न सक्छौँ हामी यहाँ, तलपट्टि अलिअलि माथि देखिएको छ यहाँ थोरै यो एरिया, जहाँ चाहिँ स्लमडग मिलेनियरको चाहिँ सुटिङ पनि भएको रहेछ, फिल्मको सुटिङ। अनि हजुर हामी यसैमा छौँ, अहिले क्रस गर्ने क्रममा छौँ। धन्यवाद।